रेकर्डिङ भइरहेछ अल रेकर्डिङ नाइस टु मिट यु सेम टु यु ब्रो सेम टु यु हैन सन्चै थ्याङ्क यू भइरहेछ एकदम यार दिदी यता कन्काई रोड कताबाट जान्छ हजुर भित्र हुन्छ कन्काई रोड भन्ने कता हो थाहा भएन कन्काई रोड नेपाल टेलिकममा चाहिँ छ अरे जहाँदेखि जाउँछु न राइट यताबाट जान्छ होला कन्काई रोड त सोधौँ न एकचोटि यो दाइलाई सुन्नुहोस् न दाइ कन्काई रोड यहाँबाट हो हजुर कन्काई रोड हस् त धन्यवाद नेपाल टेलिकम भनेको त यता रहेछ अब यहाँदेखि कता हो यहाँ बसेर सोधौँ न फोन गरेर ज्वरो आउने मांसपेशी टाउको तथा जोड्ने दुख्ने थकान महसुस हुने के साह्रो गर्मी यार जाम चाहिँ बाबा जाम है झापमा पनि दिउँसो त यस्तो गर्मी हुन्छ भने नि हिजो अस्ति पानी परिरहेको थियो है हिजो र आज जस्तो गर्मी भइरहेको छ यहाँनिर सुगर क्यान डिस्काउन्ट छ कि छैन आज खानु मन लागेको डिस्काउन्ट छैन रहेछ धन्नले यहाँ रहेछ यार कुकुरको दुध खानु मन लागिरहेको थियो है फाइनली भेटियो सफा गरेर खाइदिनु होला कुकुरको दुध गिलास कस्तो गर्मी आयो झापामा त मन नि रहेछ झापामा गर्मीले त्यही हो जाइदियो त म चाहिँ अहिले अब घर फर्किरहेको छु नि त अनि यो गर्मीले गर्दाखेरि हप्प भइरहेको छ है अनि कुकुरको जुस खुवाउँ है त खाएर जानुपर्छ सो राइट गाइस सबसे हुन्छ तपाईँको फेभरेट जुस हो क्या उखुको जुस आई लभ इट है खुवाउँ है त अनि खाएर फ्रेसमा जानुपर्छ कति बज्यो 12:30 भइसकेको छ है त अब चाहिँ यहाँबाट जानुपर्छ अनि बुधबारेमा साथी छ एकजना त्यसलाई भेट्यौँ है अनि भेटेर जानुपर्छ र त्यो गाडी चाहिँ त अब हजुरहरू मसँग है इलामसम्मको हुन्छ नि यात्रामा आउनुहोस् है त तपाईँहरूलाई बाटोमा के हुन्छ म देखाउँछु है म त्यो गर्मी ओभर गर्मी भयो क्या अनि त्यो भएर खानु बसेको राइड बाइक कुदाउनु अगाडि चाहिँ म तपाईँले के भन्नु चाहन्छु भने अलिकति तपाईँको त्यो तिनवटा चिजमा चाहिँ ध्यान राख्नुहोस् क्या ब्रेक एक्सिलेटर र गियर तपाईँको हो त्यो तिनवटामा तपाईँको टाइमिङ मिलाउनु सक्नुभयो भने नि त्यसलाई चाहिँ पर्फेक्ट राइडर भन्छ है हुन त म
म पनि आफ्नो पर्सपेक्ट है बढाउँछु हुन्छ नि मैले जति सिकेको छु नि त्यो अनुसार म हजुरहरूलाई मेरो ज्ञान सेयर गर्छु है त अब यस्तो ओभरटेक गर्नु छ भने यतिको भन्दा सक्नुहुन्छ खाली बाटो हो नि त कुनै यस्तोमा कुदाउनु होस् क्या ठुलो बाटो होइन यसमा कुदाउनु सक्नुहुन्छ के छ केटा मलाई लागिरहेको थियो यस्तो लागिरहेको थियो क्या रेकर्डिङ भइरहेछ अल रेकर्डिङ नाइस टु मिट यु सेम टु यु ब्रो सेम टु यु अरे हेलो के छ ब्रो सन्चै थ्याङ्क यू भइरहेको छ एकदमै आरामै सो के नखाऊँ भनेको है साथीहरू क्याफेमा आएको छन् आइन्छ जिरो मसलाहरू क्या बिचमा फर्स्ट टाइम है आइम हेभिङ इट लेट्स सी कस्तो छ है त कस्तो तौलो हुँदैछ क्या तपाईँ खाँदाखेरि मुखमा जिरा जस्तो तपाईँको अहिले चाहिँ टाइम भनेको 12 बिगार भइसकेको छ है अब यहाँदेखि लगभग 35 किलोमिटर भनौँ न फर्स्ट टाइम हो क्या म घर जाँदा पानी परेको एज यु क्यान सी वेदर है अनि उयो अगाडि है ग्रिन रिसोर्टै स्विमिङ गर्ने चाहिँ अनि काली खोला या होटलको नाम चाहिँ कुइनेटो अरे क्या होटलको नाम त्यहाँ क्यारम बोर्ड खेल्दैछ केटाहरू चाहिँ र यस्तो हो क्या हाम्रो साथीको चाहिँ सर्ट एन्ड स्विट भनौँ न स्मल यहाँ बसेर खानु पनि मिल्छ तपाईँको अनि यहाँ तपाईँको रिसेप्सन प्लस बार भइगयो यो अनि यो सर्भिस दामी दिइरहेको छ त यार वेटर के छ वेटर पनि रिसेप्सनिस्ट पनि सबै कुक पनि ल ल अल इन वान ठिक छ गर्नुपर्छ यसरी खायो भने चाहिँ पैसा लग के पो त्यो पैसा भसुल हो क्या भनेको कुकलाई सन्तुष्टि मिल्छ अझ हड्डी पनि होइन टोकिटोकी खानु राम्रो हो क्या हड्डी टोक्ने मान्छेहरू आयो भने राम्रो पर्छ होइन पेन्टिङ अनि यहाँ चाहिँ के को विभान्ड आर्ट्स अरे क्या विभान्ड आर्ट है र त्यो गाई चाहिँ अब एकछिन बस्छु खान्छु है अनि जान्छु भनौँ न बाहिर पानी पऱ्यो है अब के गर्नु माथि झन् पगल पानी परिरहेको होला है तपाईँको यहाँदेखि ठ्याक्कै ठिक्क 29 किलोमिटर है चिने डाँडा अरे हो CHINE चिने डाँडा 6 किलोमिटर नेपाल टार विराटनगर अब चाहिँ हामी है झापाले छोडेर यो बाटो हुँदै हामी चाहिँ अब बोर्डरभित्र प्रवेश गरिसकेको छु है पहिला भन्छ र तपाईँको हाम्रो इलाम झापाको बोर्डर चाहिँ हो क्या पहिला हेर्नु सक्नुहुन्छ बोर्डर है तपाईँको यहाँदेखि एउटा झापा थियो भने है अब हामी यहाँदेखि भित्र इलाम छिरिसक्यो है इलाम प्रवेश भइसक्यो र यहाँनिर तपाईँको ट्राफिक चेकिङ पनि हुन्छ जोको प्रहरी चेकजाँच भइरहेको छ र अब चाहिँ तपाईँको यस्तो कालो पहाडको बाटो सुरु भयो त गाइस अलराइट गाइस अहिले चाहिँ तपाईँको लाइक घैलादेखि 5-10 किलोमिटर माथि आइसकेको छु नि त अनि तपाईँ मेरो ब्याक साइड लिनु सक्नुहुन्छ है इलाम अब पहाडमा छिरिसक्यो नि त अनि पहाडको चिसोले छुइरहेको छ है अनि जिउ कस्तो चिसो भयो नि त चिसोले गर्दा अब चाहिँ ज्याकेट लगाउँ है त अनि चिसो छ यहाँदेखि अझै हिँड्नुपर्छ माथि घर पुग्नुलाई है अझै भनेको तपाईँको 15-20 किलोमिटर जति होला है जानुपर्छ है बाटो अलिक खराबी छ है बाटो तपाईँको यस्तो राम्रो छैन बाटो पनि तपाईँको भनौँ न पुरै तपाईँको अफ रोडहरू पनि आउँछ कि ठाउँ ठाउँ बिग्रेको बाटोहरू अनि त्यो गाडी चाहिँ त अनि तपाईँ यहाँको एक दुईवटा सिनेमेटिक्स हेर्नुहोस् है अनि तपाईँहरूलाई म अहिले पछि भेट्छु म
सो फाइनली गाइज होइन म चाहिँ घर पुगिसकेँ र यो क्या मैले ट्राइपड किनेको है र भर्खरै घर पुग्यो है होल डे आई वाज सुनसुनी राइडिङ मा बाइक झापा 2 दिन बस्यो होला है अनि झापा बसेर आज घर आएको कस्तो चिसो लाग्यो यहाँको वेदर चाहिँ तपाईँलाई है के भन्नु जस चिसो छ वेदर चाहिँ है एज कम्पेयर टु बिर्तामोड अनि अल वाट आई वान्टेड टु से यु इज द्याट है आजसम्म जति मेरो भ्लग्सहरू हेरेर तपाईँहरू मलाई सपोर्ट गर्नुभयो नि सो त्यसको लागि आई लाइक टु थ्याङ्क अल अफ यु फ्रम बटम अफ माई हार्ट है एन्ड यदि हुन्छ नि अब दोज अल आर न्यू अन दिस भ्लग है त प्लिज है हुन्छ नि आई जस्ट रिक्वेस्ट यु प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल अनि अरू त के भन्नु जस्ट अब 1K पुग्न आँटेको छ है 1K छिटो बनाउनु पर्छ अब है त 1K बनाउने हो त्यहाँबाट चाहिँ आकाशको दामी सुन्दरता भ्यू हान्ने हो क्या ड्रोनमा र के भन्नु यहाँको वेदर त यस्तो चिसो छ तपाईँहरूको बाहिर देखाउँछ कस्तो छ हुस्से लागेर तपाईँको बाहिर यस्तो छ है लाइट बलिरहेको छ र यता सक्नुहुन्छ हुस्से लाग्दैछ हुस्से लागिरहेछ है अनि यता हाम्रो छिमेकीहरू गयो है लाइट ठिक छ आकाश कराइरहेछ तर हाम्रो होटल बेलुका कस्तो दामी देख्ने क्या विथ फुल अफ लाइट है लाइटले गर्दा भाइब चाहिँ अर्को आउने है त्यही हो गाइज चाहिँ त अब आज मेरो भ्लगिङ एन्ड गर्छु सो यति भन्दै है दिस इज अ राइडर फ्रम नेपाल साइनिङ अफ है सो सी यु अल अन द नेक्स्ट एपिसोड सो टिल देन स्टे होम स्टे सेफ है त पिस